प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक बस्दैछ। सानेपा स्थित पार्टी कार्यालयमा अपराह्न बस्ने बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमका साथै मङ्सिर 14 गतेको उपनिर्वाचनका लागि उम्मेद्वारबारे छलफल गर्ने, भातृ संगठनमा देखिएको समस्या समाधान गर्ने तयारी गरिएको छ। काङ्ग्रेसले उम्मेद्वार सिफारिसका लागि माथतका समितिहरूलाई निर्देशन दिइसकेको छ। त्यस्तै लामो समयदेखि नेतृत्वविहीन रहेका भातृ संगठनहरूका बारेमा पनि बैठकमा छलफल हुनेछ। काङ्ग्रेस भातृ संगठन, नेपाल विद्यार्थी संघ, तरुण दल लगायतको कार्यकाल समाप्त भए पनि अधिवेशन हुन सकेको छैन। अधिवेशनको मिति तय नगर्दा यी संगठनहरू निष्क्रिय हुनका साथै विवादमा पनि फँसेका छन्।